BNP Media for unlimited entertainment and news. पार्टीको एकीकरणका विषयहरू पनि मैले उठान भइराखेको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर आफ्नो मन्तव्य राखिदिनका निम्ति आजका हाम्रा अतिथि राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर जगरालीलाई म आमन्त्रण गर्छु। मुलुक एउटा नयाँ परिस्थितितिर उन्मुख छ। अहिलेको इतिहासमा हामीले हेऱ्यौँ भने पहिला पालि वाम गठबन्धन बनेको छ र अर्कोतिर प्रजातान्त्रिक गठबन्धन बनेको छ। त्यसैले मुलुक दुई ध्रुवमा प्रश्न विभाजित भएर अगाडि बढ्न लागेको परिस्थिति छ। जहाँ तक राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको कुरा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र मैले दुवैले धेरै वर्ष अगाडिदेखि वृहत प्रजातान्त्रिक एकताको वकालत गर्दै आएको हुँदाखेरिमा आज परिस्थितिले त्यही दिशामा मुलुकलाई लगेकोमा हामी आफूले जे भने त्यही हुन गयो भनेर सोचेका छौँ। वास्तवमा यो मुलुक यो संविधान आएपछि गठबन्धनमा जान बाध्य थियो, किनभने कुनै एक पार्टी प्रष्ट बहुमत ल्याउने सम्भावना नै अहिलेको संविधानमा छैन। त्यसैले स्थिर सरकार दिन एक र एक मात्र उपाय गठबन्धनको थियो र अहिले त्यो गठबन्धनको संस्कृति बाध्य रूपले दुईतिर फैलिएको हुँदाखेरिमा त्यसले एक किसिमबाट संविधानले खोजेको काम गरेको। एउटै कुरा के हो भने ध्रुवीकरण यति चाँडै नभएको भएदेखि एक किसिमबाट फाइदा हुन्थ्यो, किनभने माओवादी र काङ्ग्रेस दुई शक्ति मिली मुलुकमा शान्ति सृजना गरेका हुन्, गृहयुद्ध बन्द गरेका हुन्, त्यो शान्ति प्रक्रियाको अन्तसम्म पुर्याउनुको लागि यो चुनावसँग त्यो दुईवटा शक्ति सँगै रहेको भएदेखि एक किसिमबाट राम्रो हुन्थ्यो। तर जे होस् एक दिन न एक दिन गठबन्धन हो, यो दुई ध्रुवमा गठबन्धन हुनु स्वाभाविक थियो र त्यो आज गएर चरितार्थ भएको छ। त्यसमा चाहिँ हामी ज्यादै चिन्ता गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। जहाँसम्म प्रजातान्त्रिक गठबन्धनको के लक्ष्य हुन्छ भनेर तपाईँहरूले सोध्नुहुन्छ भने प्रजातान्त्रिक गठबन्धनको लक्ष्य यो मुलुकलाई स्थिर सरकार दिनु। तपाईँले हाम्रो इतिहास केलाएर हेर्नुभयो भने बहुदलीय प्रजातन्त्र आएपछि दुई सरकारले अलि लामो अवधि चलाएको थियो, एउटा गिरिजाबाबुको पहिलो सरकार, त्यहाँबाट शेरबहादुरको पहिलो सरकार, त्यो दुईवटाले अलि लामो अवधिसम्म मुलुकलाई चलाएको। त्यो पछि लगातार छोटो समयमा मात्र सरकारहरू चल्दै आएको छ। यो छोटो समयको सरकारहरू अस्थिर सरकारहरूले मुलुकको भलाइ गर्न सकेको छैन। त्यसैले मुलुकले स्थिर सरकार खोजेको छ, दिगो विकास खोजेको छ, फड्को मारेर जाने विकास खोजेको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक यो गठबन्धनको एक सदस्यको रूपमा के भन्न चाहन्छ भने प्रजातान्त्रिक गठबन्धन नेपाललाई स्थिर सरकार दिन्छ। प्रजातान्त्रिक गठबन्धन प्रजातन्त्रको यो मुलुकमा प्रजातन्त्र सदा राख्ने, प्रजातन्त्र कुनै हालतमा यो मुलुकबाट हट्न नदिने वार्ता गरेर चलेको गठबन्धन हो र स्थिर सरकारको साथसाथै प्रजातान्त्रिक गठबन्धनले चीन र हिन्दुस्तान बीच बसेको मुलुकमा दुईटा ठुलो अर्थतन्त्र फड्को मारेर विकास गर्ने, यहाँ चाहिँ नेपालमा आर्थिक भ्याक्युम राख्नु हुँदैन भनेर सोच्छ। स्थिर सरकारको साथसाथै नेपालमा फड्को
ठुलो मारेर विकास गर्ने वार्ता गरेर यो गठबन्धन अगाडि बढेको छ। प्रजातन्त्रको स्थिरता विकासको फट्टो मारेर अगाडि सार्ने वार्ता गरेर यो गठबन्धन अगाडि बढेको तपाईँहरूलाई भन्न चाहन्छु। तेस्रो कुरा साथीहरू, अब हामी हाम्रो र राष्ट्रवादी राष्ट्र प्रजातन्त्र पार्टीको के हुन्छ भनेर पनि अघि सुशीलले यहाँनिर कुरा उठाएको थियो। हाम्रा केही कुराहरू हुँदै आएका छन्। अहिले दुईवटा पार्टी मिल्ने कुरा सकारात्मक दिशामा गएको छ र मेरो आशा छ कि एक दुई दिनभित्र तपाईँहरूलाई हामी दुई पार्टी एक भएको सुनाउन पाउँछौँ भन्ने मैले आश गरेको छु। के अरू कस्तो छ अहिले पछिल्लो समयको राजनीतिक संक्रमण जुन देखा परेको छ, अब निर्वाचन पनि नजिकैदैछ, सुरक्षा ट्रेड कस्तो छ, के देख्नुभयो? सुरक्षा त अब दुई दिन अगाडि मात्रै निर्माण व्यवसायलाई खुला दिनमा काठमाडौँमा हत्या गरियो, त्यो त अब सुरक्षाको राम्रो सङ्केत कदापि होइन। यो घटनाको राष्ट्र प्रजातन्त्र पार्टी प्रजातान्त्रिक एकदम यसको चाहिँ भत्सना गर्न चाहन्छ र नेपालमा सुरक्षाको दरकार आउन चाहन्छ। वास्तवमा यदि भइसकेपछि गृहमन्त्री आफ्नो पदमा बस्न सुहाउँदैन, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने म सोच्छु। के छ यो सरकारको कम्पोजिसन जुन छ, अब के सरकार तत्कालै परिवर्तन हुन्छ निर्वाचन अगाडि, के देख्नु भएको छ तपाईँले? अब यो त सरासर निर्लज्ज अनैतिक काम हो। माओवादी पार्टी विरोधी गठबन्धनमा बसेर यो सरकारको विरोध गरिरहेको छ। यो सरकारको विरोध गर्ने अनि सरकारमा बसिरहने नैतिकताले नदिने कुरा हो। त्यसैले म माओवादी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूले जुन बाटो लिएको छ त्यसको सरासर सोझो उपाय उहाँहरूले सरकारबाट राजीनामा गर्नु। अब स्थिति कता जाँदैछ? अब स्थिति चुनावको दिशामा गइरहेको छ। चुनावमा मलाई विश्वास छ प्रजातान्त्रिक गठबन्धनले राम्रो परिणाम ल्याउँछ। यो समयमा वैदेशिक चलखेल तीव्र रूपमा बढेको हो नेपालमा, राजनीतिक दलहरूमा हावी भएको हो। अब नेपालमा जुन ढङ्गबाट स्वाभिमानी राष्ट्रवादी सोच अगाडि बढ्नु पर्ने थियो त्यो बढ्न सकेको नसकेको अवस्था छ। अहिले वैदेशिक चलखेल केही न केही हदमा निश्चय भइरहेको छ। अब त्यसको ज्यादै कुरा म कुट्याउन चाहन्न, तर चलखेल भएको छ। निकास के हुन सक्छ? निकास नेपालका सम्पूर्ण राजनीतिक शक्तिहरू इमान्दार हुनु पर्यो, दह्रो हुनु पर्यो र आफ्नै खुट्टामा उभिनु पर्यो। अरूमा निर्भर भएर अगाडि सर्ने प्रवृत्ति, यो परनिर्भर निर्भरता त्यो चाहिँ कायम रहनु कदापि हुँदैन भन्ने, त्यो मात्रै हो उपाय, अरू केही पनि उपाय छैन। प्रजातान्त्रिक शक्तिहरूसँग तालमेल गरेर तपाईँहरू निर्वाचनमा जाँदैछ, कति सिटको आकाङ्क्षा राख्नुभएको छ तपाईँ? 12-14 सिटको आकाङ्क्षा राखेको छ। दिन्छन् उनीहरूले? कुरा भइरहेछ के हुन्छ कति हुन्छ भन्ने। प्रदेशको सवालमा के छ? प्रदेशको सवालमा पनि हामीले चाहिँ अब प्रदेशको मलाई ठ्याक्कै याद भएर अहिले चाहिँ अब 7 प्रदेश छ, अब हरेकमा 3-4 सिट चाहिँ हामीले कोसिस गर्छौँ भन्नै पर्ने विषयवस्तु के छ अहिलेको राजनीतिक स्थितिलाई? तपाईँ त लामो समय नेपालको राजनीतिलाई यहाँनिर भन्नै पर्ने विषय त एक र एक मात्र हो। भोलि चुनाव आइरहेछ, हामी प्रजातान्त्रिक गठबन्धनको एक सदस्य छौँ। म नेपाली जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु कि उनी नेपाली जनताले यो मुलुकमा प्रजातन्त्र रहोस् भन्ने चाहन्छ भने, यो मुलुकको विकास होस् भन्ने चाहन्छ भने, यो मुलुकलाई सही दिशामा लैजान चाहन्छ भने,
नेपाली जनताले प्रजातान्त्रिक गठबन्धनको पक्षमा आफ्नो मत जाहेर गर्नुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। यो वाम गठबन्धनले प्रजातान्त्रिक गठबन्धनलाई फाइदा पुग्छ या कस्तो किसिमको एउटा निचोड आउन सक्छ निर्वाचनको समयमा? अब नेपाली जनताले ठ्याक गर्नु पर्यो, दुई पक्ष उहाँहरूसित छ, एक साम्यवादी पक्ष, एक प्रजातान्त्रिक पक्ष। साम्यवादी पक्षले यो मुलुकको प्रजातन्त्र दिगो गर्न सक्दैन, प्रजातन्त्रलाई खतरामा पार्छ। त्यसैले नेपाली जनता प्रजातन्त्र रुचाउँछन् भने प्रजातान्त्रिक गठबन्धनलाई भोट दिनु बाहेक नेपाली जनताको अरू उपाय छैन।